साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ यो माइक्रोसफ्ट अफिस वर्डमा यहाँनिर केही टेक्स्टहरु यसरी टाइप गरेको छु। हामीले माइक्रोसफ्ट अफिस वर्डमा काम गरिरहँदा कहिलेकाहीँ हामीलाई कुनै पनि शब्दहरुमा अन्डरलाइन गर्नुपर्ने हुन्छ। त्यस्तो बेला हामीले कति भागमा अन्डरलाइन गर्नुपर्ने हो सिलेक्ट गर्छौं। जस्तै मलाई यतिसम्म चाहिएको छ। त्यसपछि यहाँनिर होम बटनमा यो यु मा क्लिक गरेर अन्डरलाइन गर्छौं अथवा किबोर्डमा कन्ट्रोल यु प्रेस गर्यौं भने यो अन्डरलाइन हुन्छ। तर यसरी अन्डरलाइन गरिरहँदा यो शब्दहरुको बीचमा स्पेस रहेको हुन्छ। त्यो स्पेसमा पनि अन्डरलाइन बसिरहेको छ। जस्तै अब मलाई चाहिँ यो स्पेसमा अन्डरलाइन नराखिकन गर्नुपर्ने छ। अब त्यसको लागि के गर्ने त यो प्रत्येकलाई अन्डरलाइन गर्दा यहाँनिर यो प्रत्येक एक एकवटा यसरी सिलेक्ट गर्दै अन्डरलाइन गर्दै जाने हो त होइन। यसरी गर्दा त यो काम गर्न धेरै समय लाग्छ। हामीले यो सबैलाई अन्डरलाइन गर्नुपर्ने छ। यहाँ भएको यो प्रत्येक वर्डहरुलाई अब मैले यसरी अन्डरलाइन गर्दिए। यहाँनिर अन्डरलाइन गरेपछि यो सबैमा बस्छ। तर के भयो यहाँ स्पेसमा पनि बस्यो, यो स्पेसमा बस्नु भएन। यस्तो बेलामा कसरी मिलाउने? यो स्पेसमा नबस्ने गरी अन्डरलाइन राख्नु पर्यो। कसरी गर्ने त? सबैभन्दा पहिला तपाईले अन्डरलाइन गर्नुपर्ने एरियालाई सिलेक्ट गर्नु होला। जस्तै मेरो यो फर्स्टमा यो सबैलाई अन्डरलाइन गर्नुपर्ने छ, मैले सिलेक्ट गरे। त्यसपछि यसमा अन्डरलाइन गर्नुहोस्। जस्तै यो यु मा क्लिक गर्नुहोस् अथवा कन्ट्रोल यु प्रेस गर्नुहोस्, अन्डरलाइन हुन्छ। अब के भयो? सबैमा बसेको छ। अब यो बीचको स्पेसहरुको हटाउनु पर्यो। अब यो स्पेसहरुको हटाउनको लागि के गर्ने त? यहाँनिर आफूले अन्डरलाइन गरेको यो सबैलाई सिलेक्ट गर्नुहोस्। त्यसपछि किबोर्डमा कन्ट्रोल शिफ्ट र डब्लु प्रेस गर्नुहोस्। अब देख्न सक्नुहुन्छ यहाँनिर प्रत्येक स्पेसमा भएको अन्डरलाइनहरु चाहिँ अटोमेटिकली आफै हटेर गइसकेको छ। यस्तो किसिमबाट चाहिँ तपाईले सजिलैसँग माइक्रोसफ्ट अफिस वर्डमा काम गरिरहँदा कुनै पनि शब्दहरुलाई तपाईले अन्डरलाइन गर्नुपर्ने छ तर स्पेसमा अन्डरलाइन हटाउनु पर्ने छ भने यो कन्ट्रोल शिफ्ट डब्लु प्रेस गरेर सजिलैसँग स्पेसमा रहेको अन्डरलाइनलाई हटाउन सक्नुहुन्छ।